नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई सेयर तन्त्र च्यानलमा आज हामी कुरा गर्नेछौँ मान्छेले सेयर मार्केटमा पैसा किन गुमाउँछन् त प्राय जसो मान्छेको मुखबाट सुन्नु नै भएको होला कि मलाई सेयर मार्केटले डुबायो तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मान्छेले के सोच्छन् सेयर प्राइस बढ्छ भने प्रफिट र घट्छ भने लस हुन्छ यदि तपाईँ पनि त्यही सोच्दै हुनुहुन्छ भने तपाईँ पनि गलत हुनुहुन्छ यस्तो केसमा मान्छेलाई कम नोक्सान हुन्छ तर मान्छेलाई सबभन्दा बढी लस कहाँ हुन्छ भन्ने कुराको चर्चा यस भिडियामा गर्नेछौँ फर्स्ट अफ अल मान्छे र ग्रिडी भइहाल्छन् अब ग्रिडी हुने चक्करमा मान्छेले राम्रो कम्पनीबाट फोकस नै हटाइहाल्छन् किनभने राम्रो कम्पनीको सेयर मूल्य कति नै बढिहाल्छ दुई तिन पाँच पर्सेन्ट धेरैभन्दा धेरैबाटै दस पर्सेन्ट ओभर द पिरियड अफ टाइममा तपाईँलाई त्यही सेयरले राम्रो रिटर्न दिन सक्छ बट हामी के सोध्छौँ यस्तो त हुनै सक्दैन एक मन्थमै राम्रो कम्पनीको सेयर डबल हुन टाइम लाग्छ किनकि उसको बिजनेस ग्रोथ डबल हुन टाइम लाग्छ अनि हामी ग्रिडी भएर के सोच्छौँ हामीलाई कुनै यस्तो कम्पनी पाइहालोस् जसले तपाईँको पैसालाई धेरै गुणाले बढाइदियोस् यो चक्करमा मान्छे लालची भएर यस्तो कम्पनीमा इन्भेस्ट गरिदिनुहुन्छ जसको फन्डामेन्टल धेरै नै विक हुन्छ हामी आम लगानीकर्ता के सोच्दछौँ हाम्रो सेयर प्राइस धेरै छिटो बढिहालोस् सबलाई यस्तो हुन्छ नहुने मान्छे भेट्न गाह्रो छ धेरै जस्तो स्टक हुन्छ जसले मल्टिप्यागार रिटर्न दिन्छ तर तपाईँ सोच्नुहुन्छ तपाईँ स्टक मार्केटमा किन आउनु भएको छ भ्यालु इन्भेस्टिङ गर्नु आउनु भएको छ कि जुवा खेल्न यु मस्ट बी फोकस अन युरोर स्किल इफ तपाईँ ग्याम्बलिङ गर्न आउनु भएको छ भने तपाईँको धेरै चान्सेस छ तपाईँ लस बुक गर्नुहुन्छ यदि तपाईँ इन्भेस्टमेन्ट गर्न आउनु भएको छ राम्रो कम्पनीको सेयर किनेर होल्ड गर्नुहुन्छ भने तपाईँलाई डिभिडेन्ड बोनस राम्रो रिटर्न पाउन सक्नुहुन्छ यदि तपाईँसँग टाइम नै छैन भने देन लेट मी टेल यु वान थिङ सेयर मार्केट तपाईँको लागि होइन किनकि वारेन्ट बफेटले एउटा धेरै नै राम्रो कुरा भन्नुभएको छ सेयर मार्केट एउटा टुल हो त्यो मान्छेसँग पैसा लिनलाई जो इम्पेसेन्ट हुन् जसमा धैर्य नै छैन अनि त्यो मान्छेलाई पैसा दिनलाई जसमा जसमा धैर्य छ सो तपाईँमा के छ तपाईँ तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ यो, यो स्टक मार्केटमा तपाईँ किन आउनु भएको छ द्याट इज भेरी इम्पोर्टेन्ट मान्छे पैसा कमाउने चक्करमा के गर्छ भने मानव कोही कोहीसँग एक हजार रुपियाँ छ अनि त्यो मान्छेले त्यो मार्केटमा लगायो अनि के सोध्छ भने कति नै कमाउँछु र हजारबाट दस बिस तिस पचास नभए धेरैभन्दा धेरै कमाए सय रुपियाँ यसले के हुन्छ मान्छेले के सोच्छ भने एक हजार लगाएर दुई हजार कसरी गरौँ यो फेरि एक हजारबाट दस हजार कसरी गर्ने तर त्यही मान्छेसँग तपाईँ सोध्नुहुन्छ सपोर्ट रेजिस्टेन्स केलाई भनिन्छ देन उहाँहरूलाई त्यही नै थाहा हुँदैन सपोर्ट रेजिस्ट भनेको के हो सो तपाईँ कुन स्टकमा पैसा लगाउँदै हुनुहुन्छ तपाईँलाई नै थाहा छैन तपाईँले सोचेको जस्तो स्टक मार्केट होइन तपाईँ हजारबाट दस हजार बनाउन सक्नुहुन्छ तर तपाईँको नलेज कति छ त्यसमा निर्भर पर्छ यदि तपाईँसँग नलेज नै छैन भने तपाईँ पक्कै लस बुक गर्नुहुन्छ एन्ड फाइनली वान मोर मन्त्र विच सुड अन्डरस्ट्यान्ड पैसाले तपाईँलाई के बुझ्नुहुन्छ मनी इज इनर्जी तपाईँ आफ्नो पैसा यानि इनर्जीलाई कता लगाउँदै हुनुहुन्छ जब तपाईँको माइन्ड सेट पोजिटिभ हुन्छ त्यति बेला तपाईँ त्यो इनर्जीलाई एट्र्याक्ट गर्न सक्नुहुन्छ सेयर मार्केटमा पनि तपाईँ एट्र्याक्ट गर्न सक्नुहुन्छ तर यु हेभ टु बी अन द पोजिटिभ साइड एन्ड देन त्यसको लागि तपाईँ आफ्नो माइन्ड सेटलाई रिफाइन गर्नुपर्ने हुन्छ म कतै पनि यसरी पैसा लगाउिनँ जसको बारेमा मलाई नलेज नै छैन एन्ड न इफ नलेज छैन तर लगाउनु छ भने पहिला आई विल गेन माई नलेज अनि पैसा लगाउँछु तपाईँ धैर्यले धैर्यले सेयर मार्केटमा पैसा लगाउँदै हुनुहुन्छ भने तपाईँ पैसा कमाएर निस्किनुहुन्छ एन्ड इफ यु डोन्ट ह्याभ पेसेन्ट देन तपाईँ हन्ड्रेड पर्सेन्ट पैसा गुमाउनुहुन्छ इफ यु थिङ्क अरू पनि कारणले सेयर मार्केटमा लस हुन्छ भने तल कमेन्टमा प्लिज मेन्सन गर्नुहोला हस् त मित्रहरू आजको लागि यति नै फेरि भेटौँला अर्को भिडियोमा धन्यवाद